ल्लोमा घरमा पठाइ माग्नु पनि मलाई त्यही टेन्सन लाग्छ क्या, कहाँ पुग्नुपर्छ अब सामान पुऱ्याउने हो। जी आयो हाम्रो बिफ मोमो, दिस आर अल हाम्रो सौदा। कालिम्पोङमा पानी त्यस्तो प्रशस्त हुन थाल्यो राधा कृष्ण, बिहान सबै भाँडा धोइसक्यो हो, अनि साह्रै झिजो पो हुँदो रहेछ क्या। भोलि चाहिँ गाइस म ब्लड डोनेट गर्नु जाँदैछु, बुझेको जस्तो गरेर बसेको होइन, केही बुझेको छैन कि यसले त कति दिनको खाना एकै खेपमा खायो जस्तो छ अन्त। आम्बो लाइट आइज गरे यतिखेर र फेरि पनि हजुरहरू सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भन्ने, र फर्स्ट अफ अल सबैजनालाई गुड आफ्टरनुन र साथसाथै धेरै धेरै माया। गाइज अहिले चाहिँ हामी यतिकै विरक्त भएर बसिरहेछौँ रुममा है, के गर्नु गर्नु भएर तपाईँलाई थाहै भएको कुरा हो, नाना पनि घर जानु भएको छ, नानाहरू सबै हो। अनि रुममा अहिले पुकुली सुबोध हामी तिनजना लडिरहेछ, म बहिनी पनि आज चाहिँ स्कुल गएको छ कि बिहानै गइसक्यो, अहिले तपाईँको झन् 12 चाहिँ बज्यो होला हो। अन्त त्यही हो ठिकै छ, हामी अब अहिले चाहिँ हाम्रो आजको चाहिँ के काम छ भन्दाखेरि, ओ हेलो गुड मर्निङ, ए गुड आफ्टरनुन हो, अब यसले पनि हात बनाइहालेको छ राम्रो हो, अहिले के गर्नु अब यस्तै भइगयो यसको पनि। अन्त आजको चाहिँ गाइस हाम्रो प्लानिङ के छ भन्दाखेरि, नानाले हामीलाई उसको जुन त्यो स्यान्डल थियो नि त्यो अस्ति किनेको त्यो ड्यामेज भएको रहेछ हो, त्यो अलिकति साटिदिनु भन्नुभएको छ। अनि लाइक मेरो घरबाट सामान आएको छ, मलाई यता गाउँकै दादाले ल्याइदिनु भएको छ हो सामान, बाबा आमाले पठाइदिनु भएको छ, थ्याङ्क यू सो मच, आइएम रियली एक्साइटेड टु अनबक्स दोज, क्या हुन्छ नि के सब्जीहरू पनि छ, अनि माई फेभरेट फ्रुट पनि छ, आमाले पठाइदिनु भएको छ, थ्याङ्क यू मम्मीलाई पनि अनि बाबालाई पनि। अन्त त्यो रुममा आज बिहान हामीले खाजाहरू केही पकाएनौँ, बहिनीले चाहिँ अलिक खाएर गयो हो। अनि आज गाइस के भयो भन्दाखेरि चाहिँ एउटा इन्सिडेन्ट भन्छु ल तपाईँलाई म, गो ओपन यसरी न दाइलो खोल्नु फेरि अन्त है, बिहानको काम मैले आज बिहान सबै भाँडा धोइसकेँ हो, अनि साह्रै झिजो पो हुँदो रहेछ क्या हुन्छ नि, त्यो गरिरहनु यताउता सफाहरू गरिरहनु। आज चाहिँ के भयो भन्दाखेरि अङ्कलले यहाँ अहिले चाहिँ के खास कुरा चाहिँ के हो भन्दा अलिक क्लियरली भनिदिन्छु ल, आन्टीहरूले यहाँ मात्रै दुध थाप्नुहुन्थ्यो हाम्रो मालिकहरूले हो, अन्त अस्ति चाहिँ बन्द गरिरहेको थियो, अहिले फेरि आउनु थालेछ, अन्त आन्टीले चाहिँ हामीलाई थापेर अहिले त्यो गर्दै गर्नु भन्नुभएको छ हो। अब एक महिनाको चाहिँ हामीले दिनुपर्छ, एक महिना दुध चलाएर एक महिनाको हामीले पे गर्नुपर्छ, अनि दिन डेको लाइक 30 रुपिस जस्तो लाग्यो मलाई दुध आउँदैछ हो। अन्त दुध आज ल्याइदिएको थियो, अनि लाइक मैले यो सफा भाँडामा थापेको नयाँ कि, हेर्न न उमाल्दा उमाल्दै दुध त यो त्यो फाट्यो, छुर्पी हुन्छ नि छुर्पी छुर्पी पो गर्नुहुँदैछ, अब के हो को नि, अब अङ्कललाई म भोलि बिहान सोध्छु किन यस्तो भएको हो कि नदुहेर ल्याएको हो कि, न त अब के हो आई डोन्ट नो, मलाई थाहा छैन, मलाई त हावामा कसैलाई ब्लेम लाउनु पनि छैन हो, है के भएको बाई मिस्टेकले भएको हो कि, अब आई डोन्ट नो वाट द ह्याक इज गोइङ अन भन्ला जस्तो। अँ त्यही अब सामान रिसिभ गरेर आयो हो, अनि त्यस्तो अरू काम छैन, ए म त ब्रस पो गरेको छुइनँ त, मैले त ब्रसै गरेको छुइनँ आज, नानाहरू बिनाको जिन्दगी हाम्रो यस्तै चलिरहेछ। अनि अघि एकजना अङ्कल आउनु भएको थियो कि, खोइ मैले चिनिनँ, हाँस्दो चाहिँ हाँसेँ देखेर हेरेर, हेलो गुड मर्निङ आन्टी, गुड आफ्टरनुन, यी यहाँनिर सबै फाँडिदिनु भएको छ यो मकैहरू, देख्नु भा यहाँ आन्टीले मेरो ब्लग हेरे जस्तो लाग्यो, के हेरेको छैन कि, मैले अस्ति ब्लगमा भन्दै थिएँ नि यहाँ यस्तो भइरहेछ भनेर कि, सबै यहाँ परको पनि बारीको पनि सबै फालिरहेछ। एकजना अङ्कल आउनु भएको थियो कि, घाँस लग्यो जस्तो लाग्यो उसले, मकै चाहिँ केमा राखिदियो को नि, यहाँ पर के लाउँदै थियो मकै लाउनु, ए तपाईँले पनि फाड्नु आँट्नु भएको थियो, ए फाड्नु भयो एकजना अङ्कल, ओ माई गड, ए छत्री त उल्टा पराए, ल गाइस अब रेडी हौँ अनि त्यसपछि एकैचोटि भेट्छ तपाईँलाई। सो गाइस फाइनली हामी रेडी भइसक्यौँ, अब चाहिँ निस्किनु लागेको, अनि यहाँनिर ब्याग पनि बोकिरहेको छु किनकि मैले एउटा प्यान्ट पनि घटाउनु पर्नेछ हो। अन्त त्यही, ए ओए दिदीको स्यान्डल कहाँ छ, मार्थ्यो नि दिदी हामीलाई, हाजिर चाहिँ अब साटेर पनि पठाइदिनु पर्नेछ नि त, पठाइ पनि दिनु अरे, अब फर्स्ट चाहिँ हामी के गर्नुपर्छ भन्दाखेरि, बेर मैले प्यान्ट एउटा सिलाउनु दिइरहेछु, ए सिलाउनु त्यो गरिराख्छु राखौँ हो, त्यहाँदेखि तल हाट बजारपट्टि झरेर नानाको त्यसपछि साटिदिइहालौँ, त्यसपछि सिधै कञ्चन चढौँ, कञ्चन चढेर चाहिँ यो दिदीकोमा हालिदिउँ, हाम्रो सामान पनि लिएकी नाम कञ्चनमै छ, सिधै ब्याग त्यहाँदेखि चाहिँ सिधै भर्कौँ न, यस्तो छिन्नेको यसको चाहिँ नङ पनि आधीसम्म गएको छ,
नङमा नपरेको भए चाहिँ अलिकति भए पनि यसलाई कम्ती दुख्छ होला कि भाइ, नङै चिरिँदा त कम्ती त साह्रो पर्छ जाति हुनु यो सेट हुनु। कहाँबाट आयो त यो चोर बिरालो फेरि? उता जा, यसले मेरो एक केजी मासु लगिदिएको छ एकखेप। यहाँ आमाले त घरबाट त्यो पठाइदिएको थियो कि गोरु, त्यो मासु हुन्छ नि सुकाएर पठाइदिएको थियो, राखिरहेको थियो। आमामा उठाएँ कि, उठाएर खेद्दाउँदो रहेछ, खेदायो। त्यहाँदेखि फेरि एकछिनमा आएर फेरि लाँदै रहेछ सालन। टङ्को छ है, जाउँ माथिबाट, जाउँ माथिबाटै जाउँ। मेरोमा यहाँनिर 40 रुपिस चेन्ज रहेछ कि, बाटा बुटुल गरिकन भोकिरहेको छ, बिबिसु भयो नि त गाडी भाडा। हो लु गाइस, सेम एज यस्टरडे क्या हुन्छ नि, हामी यहाँ गाडी पर्खिरहेको छ म। अनि आज चाहिँ हामी लाइक बिफ लिएर पकाइ खाऊँ भनेर सोचिरहेको, किनकि कति भइसक्यो नखाएको होइन। अन्त रुममा त खानु भएन नि त, किनकि डल्लोहरू त खान्छ तर दिदीले चाहिँ खानु हुँदैन, अलिक बिमार हुन्छ हो। त्यही भएर अब पकाइ तुलाउने त्यो काम पनि हुँदैन। अन्त आज चाहिँ दिदीहरू नभएको भएर हामी त्यो लिएर पकाइ खाऊँ भनेर सोचिरहेको छौँ। अनि पुपुले चाहिँ खाँदैन, फेरि मासु चाहिँ खाँदैन उसले। उसको लागि के ल्याउनु पर्ने भनेर प्लान गरिरहेको। अहिले पनि भोक पो लाग्नु थाल्यो, अचानक ख्याप्पै भोक लाग्यो। अन्त सामानहरू सौदाहरू पनि ल्याउनु पर्ने रहेछ हौ, चिनीहरू केही छैन रहेछ। आज बिहान चिया पकाउँ भनेको, हिजो बेलुका चिया पकाउँ भनेको, चिनी छैन रहेछ। अन्त बिहान पनि चिया खाएको छैन हामीले। जस दिदीको अलिकति हर्लिक्स चाहिँ चोरेर खाइदिउँ मैले अलिकति। गाडी कहिले आउँछ अब एकछिन पर्खी पर्खिरहेको छु। ल गाइस, हामी चाहिँ बजार पनि आएको पुग्यौँ कि, गाडीमा सट्टै चढेर यस्तो डरलाग्दो गरम। आम्मामामा, अब चाहिँ फर्स्ट चाहिँ हामी मेरो लुगा सिलाउँदैहरू सोचिरहेको। गाडी पनि केही बिघ्न हो, त्यही भएर मैले गाडी नकिनेको क्या, फर्कने जग्गा हुँदैन। अनि गरम भएको छ नि, कालो सुट लगाइकन आएछ मोडाले फेरि हो। मलाई त खानु मन लागेन के भन्दा भाइ, लाइम सोडा अस्ति हामीले गान्तोकमा खाएको थियौँ कि, क्या मिठो भन न त्यो लाइम सोडा थियो कि, स्याटिस क्या, त्यस्तो कहीँ खाएको पनि थिएनौँ हामीले। अस्ति यहाँ माथि एउटा दोकानमा गएको कि लाइम सोडा खानु, हल्का लगाइरहेको रहेछ भक्कु कि, यस्तो हानिरहेको रहेछ त्यो दाले। के पा के भन्छ त्यसलाई त भाइ, के पिरो पिरो हालिदिएको थियो नि हामीलाई, चिल्ली फ्लेक्स हाल्दैछ होला लाइम सोडा, पिरो पिरो पो जुस त अब खाइदियो, केही भनेन। त्यहाँ के भन्छ, त्यहाँको जो काम गर्ने मान्छेहरू, ए के भन्छ, जो मालिक हुनुहुन्छ होइन, खासमा त कम्प्लेन गर्नुपर्ने हो नि त, त्यस्तो मान्छे मातेको मान्छे मथुहरूलाई राख्यो भने केही भनेन, छोडिदिए माया लागेर। ओके फ्यामिली, मैले यो लुगा सिलाउनु पर्ने थियो, त्यो चाहिँ सिलाइदिइहालेँ। अब चाहिँ गएर जुत्ता सार्दिहालौँ ल। टाइम हेर त कति भएछ, सुल्तान टेलर्स एज अलवेज आई प्रेफर हा, 1 बजी छ, छिटो जुत्ता सार्दिएर माथि पुऱ्याउनु पर्छ जुत्ता दिदीको। लेट्स गो फ्याम। गरम रहेछ, मर्न आँटिसक्यो। हामीले नानाको स्यान्डल चाहिँ साटिदियो हो। अब चाहिँ हामी यसरी यहाँ तल गोस खान जाँदैछौँ मासु किन्न लागि। त्यही अब त्यस्तो ज्यादा त खानु सक्दैन दुई भाइले। कतिको किन्ने भयो, 50-100 किन्न हुँदा हामीलाई वालछेल हुन्छ बिग्रेर हो। त्यही किनिदिइहालौँ बिफ, यो त बफ हो नि होइन, भैँसी हो नि, म त भैँसी त्यस्तो मन पर्दैन गाइस। हामी चाहिँ नि मासु यहाँनिर 100 आधा किलो पाउँदो रहेछ। अब आधा किलो चाहिँ दुई भाइले सक्नुपर्ने हुन्छ यहाँनिर, टन्नै हुन्छ दुई भाइलाई, बहिनीले खाने पनि होइन, कोही एकजनालाई बोलाउनु पर्छ त्यस्तो मासु खाने, अरू त छैन। अब कसलाई बोलाउनु, हामी त्यस्तो सर्कलमा त्यस्तो केटाहरू छैन हाम्रो बिच, छ साथीहरू त बट क्लोजवाला हुन्छ नि, त्यस्तो चाहिँ त्यस्तो प्राय छैन हामीसँग। मतलब हामी नै राख्दिनँ त्यस्तो, किनकि अब कसरी भन्नु, अब हुन्छ नि जसलाई ट्रस्ट गऱ्यो, जसलाई त्यो गऱ्यो, लास्टमा त्यसले नै गएर धोका दिने कामहरू गरिदिन्छ हो, त्यही मन पर्दैन मलाई। एसम कहाँ गयो, सबै गर्नु। हामी अहिले चाहिँ कञ्चनपट्टि निस्किँदैछौँ बिस्तारै हो। अन्त अब त्यहाँनिर सबै हालेर त्यो गरेर चाहिँ खाजा खानु भएको छ, भोकले साह्रो पऱ्यो हामीलाई। यहाँनिर हेर्नुहोस् न, यो मन्दिर क्या सर्टिस बनाइदिएको छ, माथि राधा कृष्ण, र सोम चाहिँ अब लाइनमा बसेको छ, एटिएम पैसा निकाल्छ अरे, टन्ने पैसा निकाल्छ अरे, हो काटिदिन्छ अरे यसले मलाई, भन्नु पनि भएन पैसा, एक दुई रुपियाँ पैसा चाहिरहेछ कि। त्यही भएर अन्त हिजो भ्लग गरेँ, कस्तो लाग्यो अब हेरौँ, बेलुका हाल्छ होला आज। त्यही सोच्दैछु, झोला चाहिँ किन्नै पर्ने थियो कि पैसा रोक्नु, तर त्यही हो म के भन्दै थिएँ नि त, भ्लग गरेँ अब कस्तो हुन्छ हो, के हुन्छ थाहा छैन, आज हाल्छ होला हेरौँ कस्तो कमेन्ट आउँछ, राम्रो गर्नुहोस् कमेन्ट चाहिँ। ल सौदा पनि रिसिभ गऱ्यौँ हामीले हो, अन्त
हामीले यत्रो बडामा सिलाइकन पठाइदिनु भएछ बाबाले, अन्त त्यो चाहिँ हामीले यहाँ ब्यागमा डाउनलोड गऱ्यौँ अनि यहाँ आधी यसमा हालिरहेछ म। अन्त यहाँ जुस पनि खाएँ, एकछिन बसेर रेस्ट गरेर अब यहाँ गएर खाजा खाऊँ म। अन्त चाहिँ हामी पनि सट्टै गाडीमा चढेर गइहाल्ने, खाजा खाने चप्लामा दामी जग्गा लाँदैछु एकछिन। खासमा यहाँबाट क्याफे जाने प्लान थियो कि, होस् अरे हो नजाउँ भनेर अब चाहिँ लाग्यो, पैसा पनि मासिन्छ हो, फर्काइदिनु हुँदैछ यहाँ। यस्तो कुकिज को कसले खाएको प्लिज डु कमेन्ट, कमेन्ट गरिदिनुहोस् दस दा, थ्याङ्क यू। अन्त यहाँ जो दा हुनुहुन्छ नि, उनीहरू चाहिँ हाम्रो आफ्नै पर्छ क्या। हाम्रो यता दादाले चाहिँ उसको छोरी बिहा गरेको छ, अन्त आफ्नै पर्छ। भन्छन् खरबुजा खान्छस्, खाजा खाउन सिधै गएर ऊ यहाँ माथि जानु अहिलेको अब खाजा खानु। लु फ्याम, हामी दुई भाइ चाहिँ यहाँ बसिरहेको छ खाजा खानु लागि हो। जस यहाँ बिफ मोमो बिफै मगाइरहेछौँ। अन्त इस जस यहाँ त्यहाँ पनि दोकान हाम्रो यता गिडाब्लिङ दाहरूले खोलेको, त्यही भएर यहीँ खाइदिउँ भनेर। ओ गाइस, आयो हाम्रो बिफ मोमो, क्या मिठो गनाउँदैछ है। आज गोरुको मोमो नखाएको कति भयो, के भन्नु बिफ मोमो नखाएको कि आफ्नो लङ टाइमै खाएको कसम भनेको कि गाइस, यस्तो मिठो मोमो मैले दुई कति वर्ष बाद खाएँ क्या। हुन्छ नि अब सानोमा हुँदाखेरि म त दार्जिलिङ मिर्गेर बस्दाखेरि फुपूहरूले पकाउँथ्यो होइन, त्यही याद आयो क्या। हुन्छ नि कति वर्ष बाद त्यस्तो खाएँ, यस्तै खालको टेस्ट हुन्छ नि त्यो भेटाएँ, दामी भएछ मोमो ब्रो। दामी रिभ्यू दिनै पऱ्यो भए चाहिँ लाइक आइएम गन गिभ दिस मोमो 10 out of 10 क्या। हुन्छ नि कस्तो लाग्यो तँलाई भनिदिइहाल त। अस्ति भन्दिनँ त्यो कुराहरू त सिक्किमको। आयो ल, अब चाहिँ यहाँ एउटा सानो जुस मगाइरहेको छु म, यो खायो त्यहाँदेखि चाहिँ जानुपर्छ, त्योहरू काम छैन हाम्रो। अनि गाइस, तपाईँहरूकोतिर कतिको छ गर्मी त्यो भनिदिनुहोस् त। अस्ति म अस्ति त झुकेँ क्या। हुन्छ नि एकजनाले चाहिँ कमेन्ट गरिरहेको थियो सिक्किममा पानी परेको परेको छ भनेर कि, सिक्किमको कहाँ आमामा गरम नै झनै मरे, सानो गरम छैन। साँच्चै के भन्छ, तपाईँहरूतिर कस्तो छ यता लाइक वेदरहरू कमेन्ट गरिदिनुहोस्। नेपालतिर, नेपाल सायद गरमै होला, पहिला सानोमा एकखेप काठमाडौँ चाहिँ गएको त्यतिखेर ओभर गरम थियो। अन्त खोइ अब हेरौँ अहिले कस्तो छ भनिदिनुहोस्, यसरी चाल पाउँछ तपाईँले भनेर म कमेन्ट पढ्छु फेरि म रिप्लाई दिन्छु, त्यस्तै त गाइज हो। यो चाहिँ हाम्रो कञ्चन एरिया भन्छ है कालिम्पोङको, सबैभन्दा पहिला त यहाँनिर यो बिल्डिङ छ नि, यहाँ चाहिँ कञ्चन, यो चाहिँ मल थियो, थिएटर हुन्छ नि, अहिले चाहिँ लाइक धेरै इयर्स भइसक्यो यो बन्द भएको। लु अब हामी दुई भाइ चाहिँ त्यहाँबाट दोकानबाट निस्क्यौँ है। अन्त अब यहाँबाट गाडी भएकोमा जाँदैछौँ, गाडी सट्टै अब सट्टै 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 गइहाल्ने, बुझ्यो कि बुझेन होला। ए यहाँ त्यही थियो नि ओ, यहाँ क्याब ए खाजा खाने दोकान अघि चाहिँ दिमागमा आएन। लु जुम गाडीमा गएछ, अब आज दिन यस्तै भयो गयो, अरू त केही छैन, सौदा चिनीहरू किन्नुपर्छ है साथी, होइन सम्झ है। भर्खर चाहिँ हामी यहाँ गाडीबाट उत्रियौँ हो, अहिले यहाँ सौदाहरू गर्नु थियो, चिनीहरू अनि दुधहरू किन्नु थियो, त्यो किनेर चाहिँ अब हामी रुमतिर जाँदैछौँ फ्यामिली। त्यस्तै बित्यो आजको दिन, मजा आयो त के, गरमले चाहिँ साह्रो पाऱ्यो, अरू त इट वाज लाइक मोमो खानु चाहिँ मजा आयो आज, अरूभन्दा भए अरू चाहिँ केही त्यस्तो चाहिँ भएन, मोमो चाहिँ दामी भयो अरे। लाकु माम खाने, त्यो पनि भोकै होला, बिहान यत्रो बोलाएको खाना खानु आउँदैन, कहाँ जान्छ मलाई, अहिले मात्र घरमा पनि सुतिरहेको रहेछ। त्यही माम चाहिँ दामी खाँदैछ ब्ला कि, खाँदैछ अँ, खाना हेऱ्यो भने त लजाउँछ नि त्यो। त्यो जुन सुकुटी थियो नि त्यसको चाहिँ हामीले चाहिँ हिजो चाहिँ नुनसुन हालेर मजाले उमालेर सुप बनाइदिएको छौँ नि त्यसलाई, हेप्पी हिजो पनि दुध हिजो फर्काम दियो, फेरि आयो खाइरहेको छ टाइ रहेछ, फेरि हालेर सुकुटीसँग चाहिँ मजाले खाँदैछ। अब चाहिँ यसलाई यस्तै गर्नुपर्ने रहेछ, अब सामान अनबक्स गऱ्यो नि तपाईँलाई पनि देखाइदिन्छु है। पुरा रहेछ यस्तो त, एउटा चाहिँ आमाले मोटो दालाइदिनु भनेर भन्नुहुँदै थियो हो कलेन्दालाई, कलेन्दा तपाईँलाई एउटा लुजु नै भए पनि अच्छा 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 कमेन्टमा एउटा चुज गरिराख्नु भन्नु, एउटा चुज गरिराख्नु। आलु भइगयो, यो गुन्द्रुक, गुन्द्रुक अन्त कि अब छ हौ भनै छ, ए कस्तो हल्ला गर्नु, यो चाहिँ गुन्द्रुक हो, ए अन्त अहिले यो चाहिँ अलिक स्पेसल, यत्रो धोक्रे पनि पठाइदिएको थियो हेर्नु न अब हो आमाले, भोक
हामीले चाहिँ अब नपाएकै हो कि के हो कि चाहिँ गैस सबैको प्यारो जसले जसले खोर्सानी भन्ने पठाइदियो अनि यहाँ चाहिँ सबभन्दा स्पेसल यो चाहिँ रुख कटर ज्याक फ्रुट हुन्छ नि यो चाहिँ केलाइकन चाहिँ पठाएछ अब त्यो भारी हुन्छ अर्को हो अन्त यो पठाइदिएर पठाएछ अनि लु यति नै रहेछ दिस आर अल हाम्रो सौदा घरबाट पठाइदिनु भएको मासुहरू पनि यहाँ राखिरहेको छ म एकखेप धेरै मासुले त यहाँ मासु यहाँ मजाले छोपिकन राखेको छ म ए बेफी अब भरे बेला पकाउँछ अन्त के भन्दा चाहिँ हामीले चाहिँ मासु चाहिँ राम्ररी कहिले खाने भएको छ सुबदकोमा गएर दुई खेप पकाइसक्यो दुई खेपै बिरालोले खाइदिइसक्यो कि म त सोच्दै पनि रिस उठ्दैछ क्या हुन्छ नि चिकन लगेर पकाएको नि त दुई खेप कि छैन दुई खेप यति हो सब्जी थ्याङ्क यू सो मच आमालाई पनि हो हामी सबैजनाकोबाट आमा र बाबा दुईजनालाई धन्यवाद धेरै धेरै धन्यवाद अब यो यति कति दिन पुग्छ अनि हाम्रो चाहिँ त्यही प्रब्लम अब घरमा पठाइमाग्नु पनि मलाई त्यही टेन्सन लाग्छ क्या कहाँ पुग्नुपर्छ अब सामान पुऱ्याउने हो अन्त त्यही हतपत्तै पठाइमाग्दिनँ म तर पनि ल्याइदिनु पठाइदिनु भएछ यो चाहिँ यसको लागि चाहिँ धेरै धेरै धन्यवाद सक्यो हाम्रो अस्तिको डल्ले ठिकै पठाइदिइहाल्नु भयो सो गाइज अहिले चाहिँ एकछिन टाइम पाएर मैले चाहिँ यहाँ माथि बक्स गर्नु गएँ है मतलब बक्सिङ खेल्नु गएँ अन्त हत्तु भयो अघिदेखि झन् एक घन्टा जस्तोदेखि म त्यही माथि छु यहाँ भिडियोको एडिटिङ कामहरू सकेर चाहिँ म भिडियो सेभ गर्नु पुरा टाइम लाग्यो नि त कि अनि त्यहाँ माथि भिडियो खेलेँ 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 हत्तु भयो अनि लुगाहरू पसिनाले छ्यापछुप भयो कि अन्त चाहिँ लुगाहरू भिजाइरहेको छु अब लुगाहरू धुइहाल्छु त्यसपछि एकछिन बस्छु है भिडियोहरू अपलोड गरेर चाहिँ खाना खानु थाल्नु ए बनाउनु स्टार्ट गर्नुपर्छ अनि भोलि हाम्रो साथी मिम्स ए रिल्स ए नयाँ भाइन्स आउँदैछ गाइस स्टे ट्युन्ड है राम्रै हुन्छ होला लु अब चाहिँ हाम्रो खाना पकाउने टाइम भइसक्यो हो आज चाहिँ स्पेसल मासु अनि यहाँ डल्लुको अनि आउनुभएको थियो हामीलाई यहाँ मिठाई ल्याइदिनु भएको थिएछ के हो फ्याँक्दियो मेरो नि दुध बिग्रेर अन्त रड्डी भयो फाटेर क्या सिलाम भन्दा पनि धाएको छैन भन्ला जस्तो धन्यवाद है अनिलाई पनि हो उसको इयरफोन ल्याउनु आएको थियो नि त सामान यो अनारसहरू चाहिँ कहाँ राखिदिनु पर्ने कल्याण दादालाई भोलि एउटा पुऱ्याइदिनुपर्छ हो दिस इज चिनी एन्ड यो सब्जी बाहिर राखिदियो है त्यहाँमा उयो ढाके जस्तो छ नि यसमा हालिदिइ राख्नु केमा राख्नु अनारस चाहिँ माम पनि पाकिसक्यो यहाँ यता देख्लिजे रोटी पनि पक्का है अब यहाँ इधर मिट पक्रा है अरू यहाँ पे मुन्टा केलाएर है यहाँ ए उठिहाल्यो सुत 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 कस्तो लजाउँछ पो त यो कम्ता छ कम्ताको यहाँनिर यो कटर जुन छ नि हामीले निकै खाइसक्यौँ हो अनि अब अरू त्यो अर्को चाहिँ अलिक काँचो काँचै छ त्यो भुइँकटर चाहिँ राखिरहेको छौँ भोलि कल्याण दालाई अनि गाइस अर्को एउटा खुसखबरी नै भनौँ न यो चाहिँ मेरो पहिल्यैदेखिको इच्छा थियो है त्यो भोलि पुरा हुनु आँटेको छ के हो भन्दाखेरि चाहिँ लाइक मैले अस्तिदेखि सोचेको थिएँ लाइक ब्लड डोनेट गरौँ ब्लड डोनेट गर्छु भन्ने खालको चाहिँ लाइक मेरो मनबाट मलाई हेर्दाखेरि त अब फेरि सुतेछु अब मलाई हेर्दाखेरि त ब्लड डोनेट गर्ला जस्तो छैन होला हो तर पनि म अब के हुन्छ भोलि जान्छु कल्याण दाले मोटु दाले अघि भर्खरै मात्रै कल गर्नुभएको थियो लु भाइ भोलि चाहिँ गर्नुपर्छ है भनेर चाहिँ भन्नुभएको छ अनि अब भोलि चाहिँ गाइस म ब्लड डोनेट गर्नु जाँदैछु नढलौँ त्यति हो दिँदा दिँदा मलाई फेरि दुई तिन ब्याग लाउनु भयो र डे हुन्छ नि अन्डा पाउनु होइन कि मलाई दिनु मन नै छ नि त आया अन्डा ब्रेडहरू चाहिँ दिन्छ कि अन्डा केराहरू दिन्छ होला बिस्किट पाक्दा चाहिँ मासु गैस यति चाहिँ राम्रो हो मैले खाना पकाउनै सिकेको छु क्या हुन्छ नि नभए त हाम्रो बिजोक हुने फोन अफ्ठ्यारो छ रिन्चेन भाइले कल गर्दैछ कल ब्याक गर्न फोन आएको छ तेरोमा कल गर्छ कि भाइलाई मेरोबाट भ्लग रेकर्ड हुँदैछ भन्दैन मलाई गर्दै थियो भर्खर काटीहरू गर्दा अब ओहो गुरुको मान्छे भाइ मेरोबाट यहाँ भ्लग रेकर्ड हुँदैछ ल मेरोबाट भ्लग रेकर्ड हुँदै थियो कि त्यही भएर मैले रिसिभ नगरेको ल हात काट्यो भनेर भन्दैछ ल
लु यस्तै छ गाइस। सुकुटीलाई मासु देख्ने कोदेहरूलाई पनि केही भन्नु छैन क्या। कुकुरको लागि चाहिँ यहाँ यो हल्का मुन्टा पाक्दैछ गाई, जुरे मासु खाँदैन हो। मासु पनि पाक्न आँटिसक्यो, मैले 12 खेप पानी सुकाइसकेँ हो। अब चाहिँ यो लास्ट खेप बुझेको जस्तो गरेर बसेको होइन, केही बुझेको छैन कि जाने जस्तो गरेर। यो माम चाहिँ हाम्रो ब्ल्याकी सरलाई है, ब्ल्याकी हड्डीहरू पनि छुट्याइदिइरहेको छ, यसलाई चुस्नु लाग्यो। हड्डी त भरै मोब्लिहाल्छ, यसलाई भोक लाग्यो होला भनेर माम दिइहालेको। हुन त अघि भर्खर पनि भने मैले कति 12-1 बजी पनि दिएको यसलाई। कस्तो भएछ ब्ल्याकको माम? मिठो भएछ चिची? तातो भएर त्यस्तो खान सकेको छैन, बाटन नै हालिदिएको आज यसलाई मैले। खान्छ होला, हेरौँ है अहिले कति खान्छ होला गाइस। अल्बर्ट आइन्स्टाइनले पढाउँदैछु, लस हुन्छ अब लसको हेर। चराट्टै पारेछ रहेछ माम दुई, हड्डी टोक्दै बसिरहेको रहेछ। चाटुट खाएछ है त्यत्रो माम दिएको? मलाई याद छ कत्रो माम दिएको। अम्बो गुड्डो, यसले त कति दिनको खाना एकै खेपमा खायो जस्तो छ अन्त। अनि ल्याइदिएको चिप्स खानु आँटेँ क्या मैले। अब एकछिन बसेर चाहिँ माम खानुपर्छ है। लाइटै गएर क्या हुन्छ नि, बिजोक भएर आज हाम्रो चाहिँ लाइटै छैन। अनि त त्यो अलिअलि काम के पाएछ अलिअलि त होइन ल, यहाँ फ्लास देखेर गरेँ होइन। खोइ कुनै कि हिजो ब्लग गरेदेखिको कुनै के भएको छ कि यसरी मात्रै क्यामेरा पक्रिने बानी भएको छ क्या? ए अँ, त्योहरू पहिले पस्किँदैछ। आम्बो लाइटै गरे यतिखेर पिलोदर भयो कसम भन्नु। कस्तो गइहाल्छ अनि कति गइहाल्यो डाइरेक्टली है ल। गुड नाइट पनि ओ यो बोक्न के बोक्नु, पानी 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 त्यो फोन अफ गर्नु आ, म देखाइदिन्छु नि लाइट हो सर। उयो पानी बोक्नु भयो, तँ पनि त खान्छस्। खाँदिनँ, एउटा ड्युटी दिएको छु, एउटा ड्युटी राम्ररी गऱ्यो ला तल्दिन्छु है। केसको टर्च देखाउने? तँलाई म नक गरिदिउँ, तँलाई म गरिदिउँ पर्खी। ब्ल्याक हुम, गुड नाइट, चिया चिया ल तँलाई सेकिदिन्छ नाइक मार्नु। लाइटै गएर यस्तो बिजोग भइरहेछ कि के गर्नु अब। लगाइस माम पनि खाएँ म, अब चाहिँ हामी सुत्नु लागेको। मलाई चाहिँ हिचकी आएको आएको छ, के भएको थाहै भएन। सो एनिवेज अब आजको लागि चाहिँ भिडियो दिने होला, आएको आएको छ के भयो गाइस। वाचिङ टिल हियर, सो द्याट्स ऑल गाइस, सी टुमोरो, बाय बाय, गुड नाइट, लव यू ऑल, सारंगी, पीस आउट।